त्यहाँ केटी रक्सीको लफडा थियो होला भनेका छन्। यद्यपि कुटाई खाने हो, कुटाई खाने रक्सीको लफडा राष्ट्रसम्म त्यो न्युज आएको छ। करोडको राहत बाँड्नु भने सानो कुरा हो, त्यो पनि रातको 12 बजे राहत बाँडिरहेछ। तपाईँले मिथ्याङ्क झुटो तथ्याङ्क दिन मिल्दैन, बोलिरहेछन् लेखिरहेछन्, उनले बोलेको कुरा म आज भनिदिन्छु कि मैले अहिलेसम्म 1 अरबको राहत बाँडे, कहाँ 17 करोडको कुरा गर्नुहुन्छ, कहाँबाट आयो त्यो 17 करोडको? मान्छेले आफ्नो नाम पनि लेख्न जान्नुहुन्न त? ए तपाईँ झुटो कुरा नगर्नुहोस्, कहाँ छ त्यसको प्रमाणपत्र? उहाँले देख्नु भएको छ, हामीले उहाँको एसएलसीको योग्यतामाथि प्रश्न उठाएका छौँ। माननीय गङ्गा चौधरीको घरबाट अक्सिजन सिलिन्डर बरामद गर्नुभयो नि उहाँले? ए तपाईँ फेरि अक्सिजन, ए बाबा त्यो सूचना पुलिसमा थियो, पुलिस गयो, आज 3-4 स्कर्पियो लाइन लगाएर डन आ डन सैलीमा हिँड्ने हैसियत राख्नु भएको छ र करोडौँको महलमा बस्नुहुन्छ भने उहाँलाई तपाईँले कसरी भ्रष्टाचार विरोधी अभियन्ता भन्नुभयो? चितवनमा पनि हाम्रा केही मित्रहरूले भनिसक्नु भएको छ, सुरेन्द्र भण्डारी लगायतकाले उहाँको व्यक्तित्व बनाइदिन त्यतिखेर हामीले एउटा नाटकको मञ्चन गरेका थियौँ, उहाँको बाल पनि भाका भएको थिएन, उहाँको जिउमा कुनै घाउचोट लागेको थिएन, हामीले त्यो सब ड्रामा गरेको हो भनेर भनिसक्नु भएको छ। यस भन्नुभएको छ उहाँलाई अहिलेसम्म चोटपटक लागेको छैन भन्ने बुझिन्छ। सर्वश्रेष्ठ अभिनेताको अवार्ड उहाँलाई दिए हुन्छ। 12 बजे राहत बाँडिरहेको मान्छेलाई त्यसरी कुट्न मिल्छ? बेचरा भएछ के भने एकजना सुवेदीजी कहाँ बसेर उहाँहरू एउटा गच्चीको भाले खाँदै हुनुहुन्छ, फाइटर भाले, उहाँ भाइप्रति हाम्रो के आग्रह? बिचरा केटाकेटी हुन्, हिटवरी नाजीवाद मुर्दाबाद, कसैले पनि समाचार सेयर गरेको आधारमा आफ्नो अभिव्यक्ति राखेको आधारमा तानाशाही फरमान जारी गरिन्छ भने त्यो नाङ्गो प्रकारको आतङ्क हो। अब उहाँले राखेको स्ट्याटस अहिले भाइरल भएको छ, उहाँले लेख्नुहुन्छ अभियन्ता ज्ञानेन्द्र शाहीले मापसे सेवन गरी, मापसे भनेको नेपाली जनताले बुझ्ने भाषा भन्छु, रक्सी सेवन गरी भनेको यो मादक पदार्थ। वार्ड नम्बर 13 भनेको सुर्खेतको वार्ड नम्बर 13 करे खोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए। अब यो उहाँले लिने जिम्मेवारी हो, हामीले हो र? अहिलेसम्म साइबर क्राइम त यो भाइलाई लगाएको छैन। सोझा साझा विदेश बस्ने जनतालाई भावनामा बहकाएर चन्दा पैसा उठाएर 4 स्कर्पियो चढ्ने, मजदुर किसानलाई हेप्ने, पेल्ने, दुर्वचन गर्ने दुर्व्यवहार गरिसकेपछि न्युटनको थर्ड ल अफ मोसन त्यहाँ लागु भएको, आफूले खनेको खाडलमा आफै पर्नु भएको छ। जुन इमोसनल नाटक भयो त्यो चाहिँ बुमर्याङ जस्तो आफूतिरै तिर्सियो। नाथुराम गोडसे कुनै समय महात्मा गान्धीका कट्टर भक्त थिए, पछि के भयो? अहिले उनी अभिजात वर्गका ठुला माडदारी शेठ साहु जस्तो जीवन बाँच्छन्, एसी नभएको गाडी नै चढ्दैनन्, पब्लिक गाडी नै चढ्न छोडेको कति भयो। आलोचक मनमने तपाईँलाई हिसाब गरेर बसेका छन्, जुन दिन त्यो आलोचकले बोल्नेछन् नि तपाईँको हावा टाइट हुनेछ। करोड उठाएर लाख बाँडेर बाँकी पैसा जेबमा हाल्ने अनि रात व्यवसायीहरूको तपाईँ वकालत गरिरहनु भएको छ। म 1 बजेसम्म बाँड्छु त्यो तपाईँ देख्नुहुन्छ, ऊभन्दा बढी समाजसेवा मैले गरेको छु तर क्यामरामा खिच्दिनँ। कसको फादर्स प्रपर्टी ल्याएर उनले समाजसेवा गरेका छन्? करोडौँको गाडी कहाँबाट आयो र सोफिस्टिकेटेड बङ्गला कहाँबाट आयो? कुनै गौतमजी, स्वागत छ यहाँलाई पिएनपी खबर .com। धेरै धेरै धन्यवाद, नमस्कार। हिजो राति 11 बजे हजुर सुर्खेतमा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने ज्ञानबहादुर साई अर्थात् ज्ञानेन्द्र साईलाई चाहिँ निर्घात कुटपिट भयो भन्ने समाचार आएको थियो। आज मिडियामा विभिन्न कुराकानीहरू आएको छ होइन उहाँको बारेमा, खासमा यो घटनाको बारेमा हजुरले के बुझ्नुभयो, तथ्यहरू केही पाउनुभयो कि भन्ने हिसाबले यहाँसँग सोध्न खोजेको केही प्रश्न? कमसेकम पिएनपी मिडिया र यो राज्य जसले सुरुमा बडो इनोसेन्ट भावका साथ यो फुच्चे केटोले केही गर्छ कि भनेर काँधै चढाउनु हो, पछि तपाईँहरूमाथि कत्रो आघात भएको थियो यसको विषयमा म यहाँ धेरै टिक्का टिप्पणी गर्न चाहन्न र तपाईँलाई भड्काउनु पनि चाहन्न। उहाँले त मलाई केटी बेचुवा नै बनाउनु भयो, उहाँका समर्थक होइन, तपाईँलाई क्रिस्चियनदेखि के बनाउनु भयो जबकि तपाईँ हाम्रो नेपालको संस्कृति परम्पराको कट्टर समर्थक हो भनेर हामीले चिनेका छौँ र तपाईँ एउटा प्रोफेसनल जर्नालिस्ट हो। जतिखेर ती भाइ गुडिया खेल्दै थिए, भाँडाकुटी खेल्दै थिए, त्यतिखेर तपाईँ पत्रकारितामा आफ्नो नाम रोशन गरिरहनु भएको थियो, त्यो कुरा पनि मलाई थाहा छ। र ज्ञानबहादुरलाई टिपेर ज्ञानेन्द्र शाही बनाउन ठुलो भूमिका खेल्ने प्रमुख मिडियामध्ये एक हो पिएनपी मिडिया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भाषा संशोधन गर्न विनम्र अपिल गर्दै के भन्न चाहन्छु भने तपाईँले सङ्गत गर्दा, तपाईँहरू त संस्वादित गवाह हो नि त, प्रेसर कुकर बेचेको, साइकलमा बेचेको त्यो भाइ, त्यस्तो अवस्थाबाट जसलाई पछि कुन कुन साथीले दया गरेर फेरि
मैले सुने सम्मति भाइलाई एउटा तीन ठाउँमा स्टार्ट बन्द हुने खालको बाइक किनिदिनु भएछ, जुन खटरो बाइकमा चढ्ने दुर्लभ सौभाग्य मलाई पनि प्राप्त भएको थियो। आज तिनै मान्छे हेर्दा हेर्दै तपाईँहरूप्रति कृतज्ञता देखाएर आज तीन चारवटा स्कर्पियो लाइन लगाएर डन आ डन शैलीमा हिँड्ने हैसियत राख्नुभएको छ र करोडौँको महलमा बस्नुहुन्छ भने उहाँलाई तपाईँले कसरी भ्रष्टाचार विरोधी अभियन्ता भन्नुभयो, कतै तपाईँले इन्भर्टेड कमाभित्रको कथित्त भन्नुभएन भन्ने मलाई शङ्का छ। स्वघोषित, यस, सो कल्ड, यस, यु आर एब्सोल्युटली करेक्ट। जहाँसम्म उहाँ भाइको सवाल छ, म भन्न चाहन्छु कसैमाथि पनि एट्याक हुनुहुँदैन। नागरिकमाथि एट्याक हुनु भनेको दुर्भाग्यको सूचक हो, तर उहाँले आफूलाई ठुलो एट्याक भयो, मार्ने षड्यन्त्र भयो भनेर भनिरहनुहुन्छ, उहाँले कविता वाचन गरिरहनुहुन्छ, यो उहाँको सनातन विशेषता हो। अब यो कस्तो हुन थालिसक्यो भने उही लोककथाको कालो बाघ आयो भनेर सधैँ चिच्याउने, एक दिन साँच्चीकै बाघ आउँदा कोही गएन छन्। त्यसै गरी चितवनमा पनि हाम्रा केही मित्रहरूले भनिसक्नु भएको छ, सुरेन्द्र भण्डारी लगायतकाले उहाँको व्यक्तित्व बनाइदिन त्यतिखेर हामीले एउटा नाटकको मञ्चन गरेका थियौँ। उहाँको बाल पनि भाका भएको थिएन, उहाँको जिउमा कुनै घाउ चोट लागेको थिएन, हामीले त्यो सब ड्रामा गरेको हो भनेर भनिसक्नु भएको छ। यस भन्नुभएको छ, त्यो बालकृष्ण रेउपानेले भन्नुभएको छ, चितवनको घटना, यस, त्यो भाला रोपिएको वाला, भाला बाहिरबाट रोपिएको देखाइयो, तर वास्तवमा उनलाई कुनै चोटपटक लगाउने योजना थिएन, त्यहाँ राजावादीहरूकै घुसपैठ गराएका थियौँ, उनको व्यक्तित्व बनाइदिन गराएकै थियौँ भनेर बोल्नु भएको छ, बोल्नु भएको छ, यो त होइन, त्यस कारणले गर्दाखेरि कतै बोल्नु भएको छ उहाँले, त्यो भिडियो म खोज्न सक्छु, तपाईँको रेफरेन्सको लागि दिन सक्छु। त्यो त कतिखेर बोल्नु भएको छ भने जतिखेर सागर खड्कामाथि उहाँले आफूलाई असली ठकुरी ठानेर, जबकि सुर्खेत बेस्ट पत्रकारहरूले जुम्ला बस्नेहरूले उहाँलाई चाहिँ महान राउटे कुलमा जन्मिनुभएका कुलदीपक भनेर गर्व गरिरहेको बेला, होइन म त रोयल साई हुँ, क्षेत्रीहरूको पनि बाँच्ने अधिकार छैन, कुनै पनि जातिको बाँच्ने अधिकार छैन, हामी नि शासक हौँ, आई एम द स्टेट भने जस्तो उहीको फुई गरिरहेको बेलामा सागर खड्काजीको डिफेन्स गर्दा उहाँले बोल्नुभएको कुरा हो त्यो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँलाई अहिलेसम्म चोटपटक लागेको छैन भन्ने बुझिन्छ, कतै झडप पर्दा कुनै त्यही सुर्खेतमा पुलिससँग निउ खोज्दाखेरि उहाँले पनि पुलिसलाई पिट्नु हो, पुलिसले पनि उहाँलाई यसो दुई चार मुक्का धक्का मुक्का गरेको हो भन्ने चाहिँ बुझिएको हो। बाँकी कुरो चाहिँ उहाँ सर्वश्रेष्ठ अभिनेताको अवार्ड उहाँलाई दिए हुन्छ, किनभने नेपालको इतिहासमा यति धेरै नाटक नौटङ्की गर्न सक्ने मान्छे सायद दोस्रो छैन। अनि त्यसो भन्न मिल्छ र भने हिजो उहाँ आफ्नो साथीहरूलाई बचाउनको लागि होइन गाडीबाट निकाल्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, धरती रुनु भएको, सामाजिक सञ्जालमा त्यो भिडियो हेरेर त कति मान्छेहरूले कमेन्ट गर्नुभएको छ, उहाँहरू पनि रुनुभयो अरे नि त। अब नेपालमा धेरै भावुक मान्छे हुनुहुन्छ, म पनि सोझै छु, सुरुमा त म पनि भावुक भएँ, हो उहाँका साथीहरूले कुटाई खानु हो, उहाँका मित्र मण्डलीले कुटाई खानु हो, तर त्यो कुटाई खाएकोमा हामीलाई खेद छ, म निन्दा भर्सना गर्छु, हरेक आक्रमणको पुण्य गौतमले खुलेर आलोचना गर्छ, कसैको पनि खुन देखिनु राम्रो कुरो होइन, जसले आक्रमण गरेका छन् ती त पक्राउ परिसके नि सर, होइन रे नि त, आक्रमण गर्ने त एमालेका कार्यकर्ता हुन् भन्नुभएको छ, भडुवा कार्यकर्ताहरूले मलाई कुटे भनेर उहाँले भिडियोमा बोल्नु भएको छ। ए बाबा, तपाईँ देश खाएर मिलेर तपाईँले प्रोफेसनल जर्नालिस्टको भूमिका निर्वाह गर्नुभयो अच्छा खासा तरिकाले, किनभने तथ्य सत्यको विषयमा मलाई भन्दा बढी तपाईँलाई थाहा छ, तपाईँको पोस्टहरू हेर्दा पनि त्यो कुरा थाहा भइहाल्छ, फेसबुक हेर्दा पनि क्रिस्टल क्लियर पिक्चर आउँछ। र म यसमा के भन्न चाहन्छु भने ठिक छ, तपाईँ स्वतन्त्र पत्रकारको भूमिका निर्वाह गर्नुहोस्, तपाईँलाई लाख बैगुन गरे पनि तपाईँले गुण मान्नु भएको छ, त्यो तपाईँको इट्स योर ग्रेटनेस, आई डु हाइली एप्रिसिएट। तर पार्टीका कार्यकर्ताहरूले मध्यरातमा त्यसरी आक्रमण राहत बाँड्न गएको मान्छे 12 बजे उहाँ राहत बाँड्दै हुनुहुन्थ्यो, अनि राहत 12 बजे राहत बाँडिरहेको मान्छेलाई त्यसरी कुट्न मिल्छ? बिचरा भएछ के भने एकजना सुवेदीजी कहाँ बसेर उहाँहरू एउटा गच्छीको भाले खाँदै हुनुहुन्छ, फाइटर भाले, त्यो लडाकु भाले रहेछ, ए भालेको हत्या भयो, त्यहाँ भालेको रस पनि खाइयो, साथमा सोमरस पनि खाइयो, बिजुली रस, बिजुली रस, सोमरस अथवा जे भन्नुहोस्, जसलाई राखे पानी भने पनि भयो, रक्सी भने पनि भयो, बिजुली रस भनेर, अब मैले चाहिँ जीवनभर जाँड रक्सी चुरोट बिनी खैनी सुपारी पान गाजा भाङ केही सेवन नगरेको हुनाले त्यसले शरीरमा के कमाल गर्छ अरूलाई हेरेर मात्रै अन्दाज गर्ने हो, म आफैलाई थाहा हुँदैन, फेरि दोषी नजर छ, बढी अध्ययन हुनाले मेरो आँखा रसिलो छ,
अरू खाएरै पनि नखाए जस्तो देखिन्छन् किनभने टन्न निन्द्रा सुत्छन्। अनि अर्को कुरा मैले तपाईँलाई भनौँ कि उहाँ भाइप्रति हाम्रो के आग्रह, बिचरा केटाकेटी हुन्, केटाकेटी आए गोली चलाए मथ्याङ्ग्राको सत्यानाश भने जस्तो भएको घटना के रहेछ भने आज जनआस्था अनलाइन अनि त्यसपछि रासस त्यसपछि तपाईँको नेपाल आज लगायत त्यहाँको जनआस्थाको समाचार हामीले सेयर गरे पश्चात चाहिँ केही व्यक्तिहरूले धम्की पनि दिनुभएछ हाम्रै पिएनपी मिडियासँगै आबद्ध व्यक्तिहरूलाई। उहाँले के भन्नुभएछ भने यो समाचार सरासर झुटो हो भन्नुभएछ। हिटवरी नाजीवाद मुर्दाबाद, कसैले पनि समाचार सेयर गरेको आधारमा आफ्नो अभिव्यक्ति राखेको आधारमा तानाशाही फरमान जारी गरिन्छ भने त्यो नाङ्गो प्रकारको आतङ्क हो। आज यिनीहरू दरकिनार हुँदा किनारामा उभिँदा त यत्रो चुरीफुरी भएको छ, पढ लेखे जुनसुकै तानाशाही तन्त्रले पनि शिक्षित बौद्धिक सभ्य इमान्दार मान्छेको हुर्मत लिन्छ, आक्रमण गर्छ, छानी छानी सिद्ध्याउँछ, अनि त्यसपछि उनीहरू विरुद्ध बोल्नै हुँदैन अरिङ्गल, अनि त्यसपछि छौडा जस्तो भएर जाइ लाग्छन्। माफ गर्नुहोला म सभ्य मान्छेले, बोली चाहिँ कडा छ तित्राको मुखै बहिनी भने जस्तो। ए सर, यसमा हामीले केही बोल्नु पर्दैन, उहाँको अभियानमा पहिला जोडिएको अहिले पिण्ड छुट्याएका एकजना भाइ हुनुहुँदो रहेछ पौडेल रोशन, सर्पले सर्पको खुट्टा देख्छन्। अब उहाँले राखेको स्ट्याटस अहिले भाइरल भएको छ, उहाँले लेख्नुहुन्छ अभियन्ता ज्ञानेन्द्र साईले मापसे सेवन गरी, मापसे भनेको नेपाली जनताले बुझ्ने भाषा भन्छु, रक्सी सेवन गरी भनेको यो मादक पदार्थ। वार्ड नम्बर 13 भनेको सुर्खेतको वार्ड नम्बर 13 करे खोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए, राम जाने हामीलाई थाहा छैन उहाँले देखेको हो भने। अब यो उहाँले लिने जिम्मेवारी हो, हामीले हो र, अहिलेसम्म साइबर क्राइम त यो भाइलाई लगाएको छैन, होइन देख्नेका आँखा बुट्टे सुन्नेका सही भन्दै आउनुभएको छ उहाँ। तर उहाँले फेसबुकबाट हटाइसक्नु भएको छ यो पोस्ट, हटाइसक्नुभयो होला, मार्ने धम्की आयो होला के होला अथवा के यसको जिम्मेवारी बोध दिन चाहनु भएन होला, त्यो छुट्टै कुरा हो। अनि त्यसपछि त्यस बेला स्थानीयले को रहेछ भनेर खोजीनीति गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टै धम्की दिने गरेका रहेछन्। अनि ज्ञानेन्द्र साई र मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करे खोला मावि नजिकै भएको भिडन्तमा दुवै पक्ष सामान्य घाइते भएको र स्थानीय 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अनि अझ उहाँले के भन्नुहुन्छ भने सोझा साझा विदेश बस्ने जनतालाई भावनामा बहकाएर चन्दा पैसा उठाएर 4 स्कर्पियो चढ्ने करोडौँको महलमा बस्ने ज्ञानेन्द्र भनेर यसरी उहाँले सम्बोधन गर्नुभएको छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला 2 वर्ष अगाडिसम्म 2 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइकमा पनि बहुत सन्तुष्ट हुने साईजी अहिले कति भाग्यवानी, अब शैक्षिक योग्यता एसएलसी सभा छ, अब खरदार सायद लोकसेवा लडेको भए खरदारमा निस्किन्थ्यो कि निस्किँदैन थियो, हामी जस्तो पिएचडी लेभलका मान्छेले उहाँ जस्तो केटाकेटी भाइ बहिनीको कुरा काट्नु त नहुने कुरा काटेको होइन, स्पष्ट तथ्य राखेको। अनि अर्को कुरो, अहिले उहाँ करोडौँको महलमा बसेर अरूलाई भ्रष्टाचारी भन्नुहुन्छ। अनि अर्को कुरा ख्याल गर्नुहोला, चियापान विथ नरेश भन्ने एउटा एपिसोडमा उहाँले, त्यो अहिले पनि भिडियो हेर्न सकिन्छ, पहिला अङ्ग्रेजी बुझ्नु भएन उहाँले, नरेशजीले भन्नुभएछ पछि मसँग अफ इयरमा कुरा गर्नुहुन्थ्यो, यु आर मोस्ट इलिजिबल ब्याचलर भनेको बुझ्नु भएन छ, अनि नेपालीमा भाषान्तरण गरेर उहाँले तपाईँ एकदमै विवाहको लागि प्रतीक्षा गरिरहेको कुमार हुनुहुन्छ, तपाईँ विवाह गर्दा हामीलाई निम्ता गर्नुहुन्छ भनेर, भाषा यही नभए पनि आशय यही थियो, तपाईँले पनि त्यो इन्टरभ्यू हेर्नुभएको छ, त्यहाँ उहाँले यो मेरो पर्सनल मामिला हो भन्नुभयो, पछि चाहिँ के भन्नुभयो भने लाचार भएर होइन अब म त त्यो नबोलाउने भन्ने कुरै छैन भनेपछि विनयजङ बस्नेतले उहाँको उहाँसँग सम्बन्ध तोडेको भन्ने कुरा आयो, किनभने विनयजङ बस्नेतले आफ्नो बुहारी भनेर उहाँको श्रीमतीलाई खुब स्नेह गर्नुहुँदो रहेछ। र म आज ज्ञानेन्द्र साईजीलाई भन्न चाहन्छु, तपाईँले आफ्नो पत्नी र आफ्नो सन्तानको फोटो फेसबुकमा किन सेयर गर्नुहुन्न, तपाईँ आफूलाई विवाहित किन भन्न चाहनुहुन्न, जनता जान्न चाहन्छन् क्रिस्टल क्लियर पिक्चर तपाईँले पेस गर्नुपर्छ। पुनः सर यो यस्तो गरौँ न, यो उहाँको व्यक्तिगत जीवनतर्फ होइन, ए सर डोनाल्ड ट्रम्पको व्यक्तिगत विषयमा कुराकानी हुन्छ, रवि रामिछालीजीको विषयमा हुन्छ, जसको विषयमा पनि हुन्छ, पब्लिक फिगर भनेर आफूलाई दावी गरिसकेपछि त्यसको व्यक्तिगत विषयमा पनि कुराकानी हुन्छ, जहाँसम्म सवाल आजको विषयमा केन्द्रित हौ, आजको कुराकानी चाहिँ हिजोको घटनालाई लिएर थियो होइन, त्यो त्यहाँ के भनिएको छ जनआस्थामा भने त्यहाँ फाइटर भालेर बिजुली रसको कुरा गरियो होइन, तर ज्ञानेन्द्र साई फेरि रक्सी खाँदैनन् भन्ने कुरा त मलाई पनि थाहा छ, उहाँले खाएको मैले अहिलेसम्म देखेको छैन उहाँसँगको सङ्गतमा पनि होइन, तर जुन त्यो झडप भयो त्यो झडपमा चाहिँ त्यहाँ स्थानीय काम गरिरहेका केटाहरूमाथि केही अपशब्द बोलिएको होइन अथवा केही कुरा आएछ, अब राति 11-12 बजे उहाँहरू के राहत बाँडेर फर्किँदै हुनुहुन्थ्यो कि 17 करोडको राहत बाँडेर फर्किँदै हुनुहुन्थ्यो उहाँहरू भन्ने कुरा पनि आएछ होइन, खास के रहेछ त्यो त्यो कुरा चाहिँ होइन, एउटा कुरा के छ भने मजदुर किसानलाई हेप्नु हुँदैन,
त्यो वर्ग भनेको उहाँहरू फेरि मजदुरलाई राहत बाँड्न गएको मान्छे मजदुर किसानलाई हेप्ने पेल्ने दुर्वचन गर्ने दुर्व्यवहार गरिसकेपछि न्युटनको थर्ड ल अफ मोसन त्यहाँ लागू भएको भनेर कतिपय सुर्खेतवासी पत्रकारहरू त्यहाँका मानिस स्वतन्त्र टाइप जसले उहाँलाई पनि मन पराउँथे पहिला अहिले उहाँहरूको ज्ञानेन्द्र उर्फ ज्ञानबहादुर शाहीसँग मोहभङ्ग भएको छ र उहाँहरूले कुरा बुझ्नुभएको छ आज देख्नुभयो नि बल दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो आफूले खनेको खाडलमा आफै पर्नुभएको छ जुन इमोसनल नाटक भयो त्यो चाहिँ बुमर्याङ जस्तो आफूतिरै तेर्सियो र उहाँका समर्थकहरू घटेका छन् अरिङ्गालहरू उत्तेजित भयो ल कोही बात छैन चार दिन उफ्रिन्छन् अनि शान्त हुन्छन् कुरा बुझ्छन् ढिलो बुझ्छन् अनि पछुताउँछन् ती मान्छेहरू हेर्नुहोला आजका भक्तहरू भोलिका कट्टर दुश्मन हो नाथुराम गोडसे कुनै समय महात्मा गान्धीका कट्टर भक्त थिए पछि के भयो महात्मा गान्धीलाई समाप्त पार्न उनले गोली हानेका थिए त्यो विषय पनि तपाईँको नरोत्तम वैद्यको मैले हेरेँ म अलिकति तपाईँलाई राख्न चाहन्छु त्यसपछि तपाईँ तथ्य राख्नु होला मैले भन्न खोजेको ए सर मादक पदार्थ सेवन उहाँले गर्नुहुन्न भनेर तपाईँले भन्नुभयो तर मलाई तपाईँभन्दा पनि अथेन्टिक मान्छेले चुलो चम्कोको मान्छेले भनेका छन् मन्डी ओढेर घिउ खानेहरूले देखाएर खाँदैनन् याद गर्नु होला तपाईँले सङ्गत नगरेको दुई वर्ष हो त्यो त हाम्रो एकजना डेढ दुई वर्ष हो एकजना हाम्रो युवासँगै साथी पनि हाम्रो खाए पनि पछाडि लुकेर खानु हुँदो रहेछ होइन त्यस्तो छ यहाँ पुण्य गौतमहरू हुँदैनन् क्या सबै मेरो त सबैतिरबाट परीक्षा भएको छ खाँदैन भन्ने प्रमाणित भएको छ नखाएको म लेनिन भई भनेर मैले फोस्रो दाबी गरेको छैन लेनिन पनि भोड्का खान्थे होला तर रुस ज्यादै चिसो थियो नि त त्यो आवश्यकता थियो र याद गर्नुहोला उहाँसँग तपाईँको सङ्गत नभएको दुई वर्ष हो र यो अवधिमा उहाँको व्यक्तित्व कस्तो भयो भन्ने कुरो तपाईँलाई थाहा छैन किनभने तपाईँले एउटा मजदुर स्तरीय मान्छेको सङ्गत गर्नुभएको थियो अहिले उनी अभिजात वर्गका ठुला माडदारी सेठ साहु जस्तो जीवन बाँच्छन् एसी नभएको गाडी नै चढ्दैनन् पब्लिक गाडी नै चढ्न छोडेको कति भयो पुण्य गौतम अथवा तपाईँ नै भनौँ हामी धनीमानी परिवारमा जन्मिएको यत्रो पढेका छौँ यत्रो पिएचडी लेभल बनाएका छौँ तैपनि हामी म अहिले पनि बाइकमा यो इन्टरभ्यू पछि कुन बाइकमा कसरी कसको लिफ्ट लिएर जाने म चिन्तामा छु किनभने अहिले टोटल छैन त्यस कारण हाम्रो चाहिँ सम्पत्ति घट्दै जाने बाँदर लड्ने भिरबाट गिट्ठा भ्याकुर नसिब नभएका यो व्यवस्था विरोधी यो सिस्टम विरोधी र यो देशमा न राजावादी न गणतन्त्रवादी अब ताकपरे तिवारी नत्र गोतामे ओल्ला घरको नरे पल्ला घरमा सरे गङ्गा आए गङ्गादास जमुना आए जमुनादास जता काफल पाएको त्यतै चरी नाचु जता भत्को त्यतै दैयो देख्नेहरू अनि त्यसपछि असभ्य भाषामा बोल्ने कर्कश स्वर गरेका भुइँफुट्टा टप्पर टुइया कुनै योगदान नभएकाहरू नागरिकता कालो अध्यादेश आउँदा हामीले आवाज बुलन्द गरेको हुनाले आज अदालतले त्यसलाई कार्यान्वयन नगर्नु नगराउनु भयो स्याबास सर्वोच्च अदालत धन्यवाद अनि चुरेको सम्पदा दोहन भएर तराईको मरुभूमिकरण हुने बेलामा हामीले आवाज बुलन्द गऱ्यौँ भारतका सहर निर्माण गर्न नेपालका खोला नाला समाप्त पार्न पाइँदैन नेपालका अमूल्य प्राकृतिक सम्पदा छोएर त हेर भनेर हामीले भन्यौँ यी मानिसहरू अनेक अनेक काममा व्यस्त हुन्छन् राष्ट्रियताको मूल मुद्दामा चुइक्क बोलेका छैनन् रहस्यमय तरिकाले भारतीय दूतावासमा लन्च र डिनर गर्न जाने मान्छेको तीन पुस्ते हुलिया पनि हामीलाई थाहा छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु राष्ट्रको पक्षमा समाजको पक्षमा देशको पक्षमा विकासको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध त्यो उभिन्छ जो शिरमा कपट बाँध्ने देशभक्त हो र एउटा किताबको रेफरेन्स दिन सक्दैनन् पढ लेखेको मान्छेलाई घृणा गर्छन् डाक्टर सुरेन्द्र केसीको अपमान गर्छन् शेरवन राईको दोहो काट्छन् अनि त्यसपछि आदिवासी जनजातिहरू हाम्रा नोकर हो भनेर हेप्छन् भूमिपुत्रहरूलाई अनि सङ्घीय के अरे सिस्टम विरुद्ध खेलोमेलो गर्छन् अनि त्यसपछि राजावादी भेटे राजावादी गणतन्त्रवादी भेटे गणतन्त्रवादी काङ्ग्रेसले पत्याओस् भनेर जय नेपाल अनि कम्युनिस्टहरूका भेट्दा लाल सलाम सर यो देशै ठकुरीहरूले आर्जेको देश भनेर त उहाँले बोल्नु भएको छ नि तपाईँले अरूलाई त्यसरी हेप्नै मिल्दैन अनि उहाँलाई पनि त असली ठकुरीहरू के भन्छन् उहाँ त नक्कली ठकुरी हो महान र उत्कृष्ट राउटे कुल जसलाई हामीले सम्मान गरेका छौँ त्यो कुलमा जन्मिँदा पनि किन हिंताबोध गर्नुभयो भनेर उहाँहरूले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि यो देशमा नक्कली आँसु चुहाउने अनेक गर्ने मान्छेको कमी छैन हो हिजो कुटाई खानुभएका हर कसैले न्याय पाउनुपर्छ र कुट्ने मान्छेहरूलाई गिरफ्तार पनि गरिएको छ तर इन्साफ त दोहोरो हुन्छ नि तर सुन्नु न उहाँले के भन्नुभएको छ भने आफ्नो लाइफमै त्यहाँ 45 मिनटसम्म प्रहरीले उहाँलाई सोधपुछ मात्रै गर्यो तपाईँको नाम के हो भनेर सोध्यो म ज्ञानबहादुर शाही भनेर नचिन्ने कस्तो खालको पुलिस रहेछ भनेर उहाँले बोल्नु भएको छ उहाँलाई त्यसले 45 मिनटसम्म पुलिसले होल्ड गर्नु मिल्छ छिट्टै हस्पिटल लानु पर्दैन थियो सर त्यो प्रहरी प्रशासनको पनि त्यहाँ मिले मात्र छ भन्ने कुरा त देखियो नि अहिले एउटा कुरा के छ भने
कहिलेकाहीँ मलाई पनि सोध्छन् उहाँभन्दा म सामाजिक सञ्जालमा बढी पपुलर. त्यो किन सोध्छन् भने हामीलाई गौरवान्वित गर्न सोध्छन्. हामीले आफ्नै मुखारविन्दबाट आफ्नो नाम भन्ने मौका पाउँछौँ. किनभने आज पनि टिकटकमा हेर्नुहोस् उहाँ 5 हो कि 6 मिलियन भ्युज छ, मेरो 70 मिलियन जति पुगिसकेको छ ह्यासट्यागमा. एउटै ह्यासट्याग टोटल गरेर 150 मिलियन, यानि कि 15 करोड भ्युज मेरो टिकटकमा छ. युट्युबमा त कुरै नगर्नुहोस्, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमै म नाम लेखाउन चाहने भने लेखाउन सक्छु. तर पनि मैले दम्भ गरेको छैन, अहङ्कार गरेको छैन. मलाई कहिलेकाहीँ चिनेर पनि प्रहरी मित्रहरूले नचिनेको जस्तो गरिदिनुहुन्छ, त्यो छुट्टै कुरा हो. तर हिजो उहाँलाई होइन चोटपटक लागेको छ, तर उहाँका मित्र मण्डलीलाई लागेको छ. उहाँलाई केही बाल भाका भएको छैन भन्ने कुरो, उहाँको हाउभाउ कटाक्षे हुलिया, कहिले एकै मिनटमा हस्पिटल गर्न आउने फेरि उता जाने. हाम्रा एकजना शिक्षित थापा भाइ हुनुहुन्छ, उहाँ बकिएर लकिरको फकिरी किन हुनु भइरहेको छ? उहाँमा त केही क्षमता छ नि त. तर मैले उहाँलाई सोधेको थिएँ, तपाईँ यस्ता खल्लीबल्लीहरूको समर्थन किन गर्नुहुन्छ भन्दा लोकप्रियताको लागि नै. हामी जस्तो शिक्षित वेल एजुकेटेड इमान्दार देशभक्तहरूलाई तपाईँ पर्दा पछाडि क्यामेराको फ्रेम बाहिर प्रशंसा गर्ने अनि खल्लीबल्लीको चाहिँ फ्रेममा आउने बित्तिकै प्रशंसा गर्ने भन्दा उहाँ केवल हाँस्नुहुन्छ. त्यस कारणले गर्दाखेरि म भन्छु, झुटो कुरा सम्प्रेषण गर्ने पत्रकार र सस्तो लोकप्रियता कमाउन खोज्ने सेलिब्रिटीको कारण यो देशमा सत्य कुरा सुन्न कोही तयार छैनन्. यति कुरो भनिसकेपछि मलाई मतलब छैन, किनभने तपाईँलाई म भनिदिन्छु, युनिभर्सिटीको कुनै प्रोफेसर, विज्ञ मान्छे, राम्रा पत्रकार विजय कुमार भूषण दाल अथवा कुनै पनि एउटा लेभलको पत्रकार किशोर नेपालले यस्ता मान्छेको प्रशंसा गरेको तपाईँलाई थाहा छ? छैन. युवराज घिमिरेले गरेका छन्? छैनन्. कुनै राम्रो वकिलले यिनीहरूको चर्चा तारिफ गरेको तपाईँले सुन्नुभएको छ? छैन. यो देशका राम्रा राजनेताहरूले प्रशंसा गरेका छन्? छैनन्. कसले गर्छन्? फर्स्ट एड खल्लीबल्ली जीवनदेखि हारेका, हिंताबोध भएका, भड्किएका प्रेतात्मा जस्तो फर्स्ट एड डिप्रेसनमा पुगेका मान्छेहरू, ज्ञान पनि नभएका, शिक्षा पनि नभएका, अरूप्रति नेगेटिभ एटिच्युड भएका. याद गर्नुहोला मित्र, यो देशमा मुखर प्रशंसक 1000 तपाईँका होलान्, तर 1 लाख 10 लाख 20 लाख 1 करोड आलोचक मनमनी तपाईँलाई हिसाब गरेर बसेका छन्. जुन दिन त्यो आलोचकले बोल्नेछन् नि, तपाईँको हावा टाइट हुनेछ, हलुवा टाइट हुनेछ, तपाईँको हावा निक्लिनेछ. यति कुरा ख्याल गर्नुहोला. जस्तो कि एउटा उदाहरण दिन्छु, मानव यो तपाईँको भिडियो पब्लिस भयो, राइट? म त्यहाँ देख्छु, मानव कसैलाई मन परेन, त्यहाँ डिसलाइक गर्न सबभन्दा पहिला उहाँले अराएका, खटाएका, अरिङ्गाल भइहाल्छन्. उहाँहरूको पहिलो काम भिडियो नहेरिकन डिसलाइक गर्ने हुन्छ. यो सोसियल मिडियाको टेन्डेन्सीको विषयमा तपाईँलाई थाहा छ, किनभने त्यो कतिपय तलबी हुन्छन्, कतिपय स्वयंसेवक हुन्छन्, कतिपय खल्लीबल्ली हुन्छन्, हे बाबा साइबर सेना भनेर अनेक गरेर तलब पनि दिया हुन्छ, पेडर हुन्छन्. यसो हो, तलब खनखन गनेर तपाईँलाई दैनिक हाजिरा गरेर नदिए पनि, करारमा नराखे पनि, त्यो उसको पक्षमा बोलिदिँदाखेरि उसलाई लाभ भइरहेको हुन्छ, उसले पैसा कमाइरहेको हुन्छ. त्यस्तालाई मैले पेडर भन्छु. प्रत्यक्ष वा अप्रत्यक्ष लाभ लिने मान्छेहरू सित्तैमा फोसामा कसैले पनि प्रशंसा गर्दैन. अनि त्यस्ता मान्छेले पहिला डिसलाइक गर्छन् र तल भिडियो नहेरिकन वाइयात कमेन्ट गर्छन्. नम्बर 1, यो देश त्यस्तो देश हो जुन देशमा दीपक मनाङ्गेको आलोचना गरे बापत डाक्टर सुरेन्द्र केसी र पिएचडी लेभलको पुण्य गौतमको आलोचना भएको छ. दीपक दाई जिन्दाबाद भनेर तल लेखिएको छ. त्यस कारण यस्ता कुरा खल्लीबल्लीको पछाडि नजानुस्. अनि सभ्य मान्छेले के गर्छन्? मन पर्यो भने बढीमा बढी अल्छी हुन्छन् कि, एउटा लाइक गरिदिन्छन्. त्यो लाइक गर्न पनि उनीहरू राम्रो छ, भ्युज राम्रो छ, पढ लेखेको मान्छे हो, 6000 किताब छ लाइब्रेरीमा, एउटा लेभल औकातको मान्छे हो भन्छन्, मन पराउँछन्, भेट्दाखेरि चिया खुवाउँछन्, प्रशंसा गर्छन्, त्यति हो. तर उनीहरू तल कमेन्ट लेख्दैनन्। अनि बढीमा उनीहरूले के गर्छन् भने एउटा लाइक हान्छन् र तल सकारात्मक कमेन्ट गर्छन्। तर असल मान्छेहरूले बिरलै कमेन्ट गर्छन्, बिरलै लाइक गर्छन्। बाँकी तपाईँ याद गर्नुहोला, एउटा भिडियो मानौँ मेरो 10 लाख चल्यो भने त्यहाँ लाइक मात्रै लाखौँ हुन्छ, डिसलाइक त्योभन्दा धेरै कम हुन्छ, अनि कमेन्ट 1000 हुन्छ, 500 हुन्छ, 2000 हुन्छ, अनि त्यसमा पनि मिश्रित हुन्छ, 200, 250, 300 मेरो समर्थनमा हुन्छ अथवा नहोस्, तर त्यतिलाई आधार बनाएर डिसलाइक र त्यो घटिया कमेन्ट जो उनीहरूले फेक आइडी बनाएका हुन्छन् कतिपय मान्छेले, त्यो धन्दै छ. त्यस्ता मान्छेको आधारमा अनि पब्लिक पल्स जाँच्ने, गाउँमा, चोक चौतारो, सहर, गाउँ, दूर दराजमा कति छन् मान्छेहरू, कति ठुलो डेन्सिटी पपुलेसन छ यो देशको, कति जनघनत्व छ भन्ने कुरा तपाईँलाई थाहा छ. त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि सोसियल मिडियामा आएको कन्टेन्ट र त्यसमा गरिएका खल्लीबल्लीपूर्ण अयोग्य मान्छेहरू, प्रायः फर्स्ट एड मान्छेहरूले, या त ती कसैको भक्त हुन्छन् या त अन्ध विरोधी हुन्छन्, त्यस्ताले गरेको कमेन्टको आधारमा
सोसियल जजमेंट हुँदैन। तपाईलाई एउटा कुरा भनौं, 100 किलो सुन भन्दा 1 किलो केरे 100 किलो फलाम भन्दा 1 किलो चाँदी वा 1 तोला सुन मूल्यवान हुन्छ। त्यसकारण सुन जस्ता मान्छेहरु हाम्रो समर्थनमा छन्, फलाम जस्ता खिया लागेका मान्छे हाम्रो हामी प्रति विमति राख्छन् वा उसको भक्तिभाव गर्छन् भने कोही बात छैन। हैन, राष्ट्रले भनौं न गरीब निमुखा जनताहरुलाई राहत बाँड्न नसकिरहेको बेलामा, अक्सिजन बाँड्न नसकिरहेको बेलामा उहाँ आफ्नो जीव ज्यान लगाएर अक्सिजन बाँडिरहनु भएको छ, राहत बाँडिरहनु भएको छ। उहाँको यति धेरै व्यक्तिगत आलोचना हामी नगरौँ, बस हिजकै के भन्छ घटनामा मात्रै केन्द्रित रहौँ भनेर मैले यो बस खास गरेको। तपाईँ जस्तै कुल ब्लडेड भनौँ या सोझा भनौँ या बाठा भनौँ या कूटनीतिक मान्छे भनौँ, तपाईँहरूकै कमजोरीमा खेलेर यस्ता मान्छेहरूको जन्म भएको। तपाईँले प्रश्नमा यति तारिफको पुल बाँधिदिनु हो जबकि तपाईँलाई थाहा छ करोड उठाएर लाख बाँडेर बाँकी पैसा जेबमा हाल्ने अनि रात व्यवसायीहरूको तपाईँ वकालत गरिरहनु भएको छ। नम्बर एक ख्याल गर्नु होला, अनि मलाई म 1 बजीसम्म बाँड्छु, त्यो तपाईँ देख्नुहुन्छ। ऊभन्दा बढी समाजसेवा मैले गरेको छु तर क्यामेरामा खिच्दिनँ। कसको फादर्स प्रपर्टी ल्याएर उनले समाजसेवा गरेका छन्, त्यसको हिसाब किताब हामीले एक एक पाई पाई चाहिएको छ। याद गर्नुहोला, कुनै दिन लकडाउन खोलेपछि यस्ता कथित अभियन्ताहरूको सम्पत्ति शुद्धिकरणमा निवेदन पऱ्यो भने पनि आश्चर्य नमान्नुहोस्। यति कुरा मलाई बताइदिनुहोस्, करोडौँको गाडी कहाँबाट आयो र सोफिस्टिकेटेड बङ्गला कहाँबाट आयो? हिजो साइकल लिएर खटर बाइकमा हिँड्ने मान्छे छ, यो कुराबाट तपाईँ छानबिन गर्नुहोस्। लियो टोल्स्टोय वार एन्ड पिस अन्ना करेनिया लेख्ने लियो टोल्स्टोयले सायद ठिकै भन्नुभएको छ, कतिपय दमित शोषितहरूमा शोषक हुने, कतिपय भ्रष्टाचार विरोधी कुरा गर्नेहरू भविष्यमा भ्रष्टाचारी हुने सम्भावना जिउका त्यो हुन्छ भनेर भन्नुभएको छ। एमएल जोलाको हकमा पनि यस्ता कुराहरू आएका छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, इतिहास गवाह छ, इतिहास साक्षी छ, इतिहासले कहिल्यै छोटो कुरो बोल्दैन। आज पुण्य गौतम अलोकप्रिय सत्य बोलिरहे बापत गाली खान्छ, मैले त गाली मात्रै खाएँ, अनि मलाई टेलिफोन गरेर धम्काइएला, कोही बात छैन, शुक्रातै हेमलक बिस्मी हुनु परेको थियो, गौतम बुद्धलाई मार्नको निम्ति अङ्गुलीमाल गएका थिए, अन्तिममा बुद्धम शरणम गच्छामि भन्दै गए। तपाईँकै यही मिडियामा बसेर मैले विजय साई भाइको विषयमा क्याटेगोरिकली स्पष्ट रूपमा पहिला त तपाईँले उठान गर्नुभयो, मैले बोल्दाखेरि मलाई के पो धम्की दिएन, तिनै ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले बोलाएर मेमोरी किङको हुर्बर्तिनी भनेपछि आफै लज्जित भए। त्यसकारण ढिलो होला, हामी पब्लिकलाई कुरा बुझाएरै छर्छौँ। म जनताको अदालतमा उभिन तयार छु, मेरो पनि छानबिन गरियोस्, उनको पनि छानबिन गरियोस्। हामी त हिजो हात्ती हौदामा हात्ती पाल्नेहरूको सन्तान हौ, तबेलामा घोडा बाँध्नेहरूको सन्तान हौ, कुनै बाँदर बन्ने भिरबाट आएका मान्छे होइनौँ। हामी अयोग्य भएर खरदारमा नाम ननिस्किने लेभलका मान्छे होइनौँ, पढेका मान्छे, योग्य भएको मान्छे। राजनीतिमा हामीले पार्टी सदस्यताको सिफारिस गरेको अहिले क्याबिनेटमा मन्त्री छन्, हामीलाई कुनै हिंसाबोध छैन, कुनै अपमानबोध छैन। त्यस कारणले म भन्न चाहन्छु कि यो देशमा कुनै राजनीतिक योगदान नभएको, कुनै सामाजिक पृष्ठभूमि नभएको, कुनै शैक्षिक योगदान नभएको, कुनै शैक्षिक पृष्ठभूमि नभएको, केवल खल्ली बल्ली नाटककार छली अनेक ढङ्गले जसरी सम्माननीय प्रधानमन्त्री भन्न हिचकिचाट हुन्छ, केपी ओलीज्यूले जसरी राष्ट्रियताको विषयमा जनतालाई थाङ्नमा सुताउनु भयो, त्यसै गरी समाजसेवा भन्ने एउटा उद्योग खोलेर अनि त्यसपछि राहतको व्यवसाय गरेर चन्दाको धन्दा गरेर अनि त्यसपछि आफू जस्तै मान्छेहरूलाई आफ्नो प्रशंसामा खटाएर मान वा नमान मै तेरो मेहमान भने जस्तो अनि त्यसपछि त्यस्ता मानिसहरूलाई नाटक गर्न खुब आउँछ हो, उनले पनि केही राम्रा काम गरे होला, हामीले चाहिँ के दलित गरेर बसेका छौँ, हामीले कति राम्रा काम गरेका छौँ। पुण्यजी तपाईँहरूको पनि मूल्याङ्कन दर्शकहरूले गरिरहेका छन्, जनताले गरिरहेकै छन्। अहिले हामीले यो कम्पेरिजन भन्दा पनि मैले भन्नु सर यस्तो भइदियो, सर 17 करोडको राहत बाँड्नु भने सानो कुरा हो, त्यो पनि रातको 12 बजे राहत बाँडिरहेछ। तपाईँले मिथ्याङ्क झुटो तथ्याङ्क दिन मिल्दैन, बोलिरहेछन् लेखिरहेछ, उनले बोलेको कुरा म आज भनिदिन्छु कि मैले अहिले 1 अरबको राहत बाँडे, 1 अरबको सम्पत्ति गरिबहरूको लागि विभिन्न ठाउँबाट कलेक्सन गरेर बाँडे, तपाईँ पत्याउनुहुन्छ? घाट कुरो पत्याउने यस्तो भइदियो के हाम्रो प्रशंसक चाहिँ युनिभर्सिटीका प्रोफेसर, दिग्गज मान्छेहरू, इमान्दार पोलिटिसियनहरू, देशभक्तहरू, इमान्दार मान्छेले गर्ने ती प्रशंसाहरू नलेख्ने अनि कमेन्टमा नआउने ती त स्ट्यान्डर्डका मान्छे हुन् नि त, तिनले त राष्ट्र निर्माणको लागि पोलिसी निर्माण गर्छन्। अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूले हाम्रो तारिफ गर्ने, हाम्रो विषयमा लेख्ने अनि उहाँहरूको विषयमा चाहिँ यस्तै साधारण मान्छे, भुइँ मान्छेहरू, जसको भुइँ मान्छे पनि इमान्दार होइन, बेइमान माओवादी गुन्डा आवारा लफङ्गाहरूले
जो लेख्न पनि जान्दैनन् साधारण साक्षर पनि छैनन् फेक आईडी बनाएर खुद उहाँको नेपाली अक्षर राम्रो छैन तपाईलाई थाहा छ उहाँ नेपाली भाषा पनि शुद्ध सह लेख्न सक्नुहुन्न ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही यो कुरा सुन्दा तपाईलाई अचम्म लाग्ला त्यसकारणले गर्दा खेरि उहाँले भिडियोको स्पेलिङ पनि एकचोटी गलत सिए पढेको मान्छेले आफ्नो नाम पनि लेख्न जान्नुन्न त हजुर ए तपाईँ झुटो कुरा नगर्नुहोस् कहाँ छ त्यसको प्रमाणपत्र उहाँले देख्नु भएको छ हामीले उहाँको एसएलसीको योग्यतामाथि प्रश्न उठाएका छौँ त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु तपाईँले ढाकछोप गर्नु हुँदैन याद गर्नु होला पत्रकार मित्र मैले लाउडली तपाईँलाई भोकल्ली यो कुरा भन्न चाहन्छु कि सत्य कुरो भनेको थुन्सेमा छोपेको बिरालो जस्तो हो जो ऐन मौकामा न्याउ गरेर छोड्छ तर पुण्यजी सुन्नु न मेरो प्रश्न राख्नुहोस् तपाईँहरूले त एसएलसीमा पनि उहाँको माथि उहाँको एसएलसीको सर्टिफिकेटमाथि पनि प्रश्न चिन्ह उठाउनु भएको छ तर उहाँले त म सिए पास हो म एउटा के भन्छ चार्टर्ड अकाउन्टेन्ट हो भनेर बोल्नु भएको भिडियो छ नि भिडियो छ कि छैन ल भन्नुहोस् तपाईँ ए बाबा उहाँले त भोलि पिएचडी भन्नु होला भिडियो छ नि मैले त आफ्नो डकुमेन्ट कमसेकम रातो पर्दामा हालेको छु तपाईँले देखिरहनु भएको छ सबै डकुमेन्टहरू उहाँले आफ्नो डकुमेन्टहरू हामीले ओपन च्यालेन्ज गरेका छौँ पास भन्नुभएको छैन पहिला सिए सिए भन्नुहुन्थ्यो पछि मैले एटेन्ड मात्र गरेको भन्नुभएको छ तपाईँ यो कुरालाई पनि नबुझ्नुहोस् उहाँकै शब्द म सापट गरेर भन्न चाहन्छु म ग्यारेन्टी गरेर भन्छु कि उहाँ वास्तवमा शैक्षिक रूपमा पूर्णतया असफल मान्छे हो उहाँको शैक्षिक लेभल नै छैन यति कुरो भनेपछि द्याट्स अल यो कुरा तपाईँ बुझ्नुहोस् बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड कुनै पनि वेल एजुकेटेड मान्छेले उहाँको तारिफ गर्दैन कुनै पनि सभ्य मान्छेले जसलाई पनि इकार उकार लगाएको छ अपमान गरेको छ आफ्नो कुनै पृष्ठभूमि छैन केपी ओलीलाई तँ भनेको कारणले चाहिँ एमालेका भडुवा कार्यकर्ताले कुट्न आयो भन्छन् नि कमरेड केपी ओलीजीको टेलिभिजन अन्तर्वार्तामा तँ भन्छु भनेका छन् नि त उहाँले चाकडी पनि गर्नुभएको छ यो कुरा ख्याल गर्नु होला उहाँका दुई तिन महिना यताका भिडियो सुनौलो नेपालमा हेर्नु सायद तपाईँकै मिडियामा पनि होइन त्यस कारण होइन उहाँ कहिले विरोध गर्नुहुन्छ कहिले चाकडी गर्नुहुन्छ उहाँको छुट्टै कुरो तर मैले क्याटागोरिकली इस्यु वाइज वा त मेरो अध्यक्ष हो नि श्रद्धेय अध्यक्ष पनि भनेको छु मैले त्यो जिम्मेवारी लिन्छु र गलत गरेको ठाउँमा गलत भनेको छु तर चुरेको दोहन गर्न तराईको मरुभूमिकरण गर्ने बजेटमा आएको जुन निर्णय छ त्यसको उहाँले कहिल्यै आलोचना गर्नु भएन नागरिकता अध्यादेशको आलोचना गर्नुभएको छैन त्यस कारणले गर्दाखेरि जुगा चल्यो कुरा बुझ्यो तपाईँ यो कुरा ख्याल गर्नु होला कि जुन करोडौँको रात भनिएको छ हेर्नुहोस् उहाँ जस्तो मैले सर्वेन्द्र खनालले जो गरेको एम्बुलेन्स अगाडि उभिएर फोटो सेसन गरिन होला छुट्टै कुरा हो अर्काले ल्याइदिएको अक्सिजन सिलिन्डर बोक्न सकि नसकी बोकेर मैले आफूलाई हिरो देखाउन खोजिन होला त्यो बेग्लै कुरा गङ्गा चौधरीको माननीय गङ्गा चौधरीको घरबाट अक्सिजन सिलिन्डर बरामद गर्नुभयो हो नि उहाँले ए तपाईँ फेरि अक्सिजन ए बाबा त्यो सूचना पुलिसलाई थियो पुलिस गयो याद गर्नु होला गङ्गा चौधरी पनि दुधले धोएको मान्छे होइनन् उनका पनि पाखण्डीपूर्ण अभिव्यक्ति मैले देखेको छु म प्रष्टै भनिदिन्छु उहाँ पनि खल्ली बल्ली हो उहाँको पनि सांसदको लेभल मेन्टेन भएको छैन यो इन्टरभ्यू हेर्नु भएको होला निरिसाउनुहुन्छ भने पनि कोही बात छैन तपाईँ मेरो लेभलको मान्छे होइन गङ्गा चौधरी तपाईँभन्दा धेरै स्तरीय मान्छे हो पढ लेखेको मान्छे हो म तपाईँ भीम रावलको विषयमा नाजायज टिप्का टिप्पणी गर्ने तपाईँको कुनै पनि औकात र हैसियत छैन यो कुरा ख्याल गर्नु होला मन्त्री खानको लागि तपाईँले सौदाबाजी गर्नुभएको थियो अहिले चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो उहाँ यता आउने मनस्थितिमा हुनुहुन्छ भन्ने कुरा सुनेको छु र एउटा कुरा तपाईँलाई म याद दिलाउन चाहन्छु जननेता कमरेड मदन भण्डारीले समेत आफ्नो नेतृत्व मानेको कमरेड माधव कुमार नेपाल जो सम्माननीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको एउटा कथन याद गर्नुहोला मलाई उहाँले जहिले पनि भन्नुहुन्थ्यो पुण्यजी तपाईँ अलोकप्रिय भए पनि सत्यको पक्षमा उभिनुहोस् एक दिन तपाईँको जित हुन्छ भन्नुभएको छ तर म लङ रेसको घोडा हुँ मलाई दुई चार वर्ष पाँच सात करोड उठाएर विदेश भाग्नु छैन मलाई आफ्नो योग्यतामाथि भरोसा छ म आजको आलोचना हेरेर डराउने मान्छे होइन किनभने देवादिदेव महादेवको पनि श्रेष्ठस्थानी व्रत कथामा कत्रो आलोचना भएको छ बुद्धम शरणम गच्छामी भन्दै पछि अङ्गुली माल हिँडेको छ बुद्ध भक्त भएको छ पहिला मार्न गएको थियो हेमलक विष पिएका छन् लोक पिए अलोक पिए झुट नबोले बापत सुकरातले त्यस कारणले गर्दाखेरि हामी दो दिनका चार दिनका चान्दी फेरि अँधेरा टाइपले काम गर्दैनौँ उहाँले करोडौँ रुपियाँको त्यो गरेको भन्ने होइन उहाँले अरूको सत्र करोडको केही होइन सत्र करोडको कहाँ सत्र करोडको कुरा गर्नुहुन्छ कहाँबाट आयो त्यो सत्र करोडको सामाजिक एउटा कुरा ख्याल गर्नु होला उहाँले जे भन्नुहुन्छ त्यो कुरामा विश्वास गर्नुहुन्छ भने तपाईँ बर्बाद हुने खतरा बन्छ किनभने उहाँका झुटका फेरिस्तहरूको एउटा महाभारत बन्छ त्यस कारणले गर्दाखेरि सुपर ढटुवा मान्छेको विषयमा तपाईँ कन्सियस हुनुहोस् यो भेरी कन्सियस त्यसो भए हिजोको घटनालाई हामीले समग्रमा हेर्ने हो भने प्रहरीको मिलोमतो पनि थिएन त्यहाँ एमालेका कार्यकर्ताहरू प्रयोग पनि भएको थिएन त्यहाँ तपाईँको आक्रमण पनि भएको होइन दोहोरो झडप भएको हो
एउटा मजदुर किसानले एमाले अथवा कङ्ग्रेसको भोटर हुन पाउँछ. नेपाली काङ्ग्रेसकै वडा सदस्य भनेका छन् कुनै एमाले वा केहीले कुटेको होइन, त्यो उनीहरूको पर्सनल झगडा हो, त्यहाँ केटी रक्सीको लफडा थियो होला भनेका छन्. यद्यपि कुटाई खाने हो, कुटाई खाने राष्ट्रसम्म त्यो न्युज आएको छ. कुटाई खाने, सुन्नुहोस् है, कुटाई खाने मित्रहरूप्रति मेरो सिम्पेथी छ, म उहाँहरूप्रति उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु. र साई भाइले कुटाई खानु भएको छैन र उहाँले इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ, यो धेरै चल्दैन. तपाईँले हेर्नुभएको होला अनलाइन खबरले एकदम सफ्ट न्युज राख्दा त्यहाँ 75% उहाँको आलोचना छ, 25% मात्रै समर्थन छ. त्यसकारण तपाईँलाई म भन्छु, डिग्निफाइड पर्सनले कमेन्ट लेख्दैन, मिडियामा भोकल भएर बोल्दैन. सबै मान्छे हामी जस्तो हिम्मत गरेर सत्य बोल्ने हैसियत पनि राख्दैनन्. उनीहरू के चाहन्छन् भने हामीले सत्य बोलिदिउँ र त्यो कुरा लोकमा जाओस्. उनीहरू त्यो भिडियो सेयर गर्छन् म्याक्सिमम्, त्यति हो. सेयर गर्न पनि डराउँछन्, या त कसैले कसैको भिडियो सेयर गर्न पनि हुँदैन, त्यो विरुद्ध अरिङ्गाल जस्तो जाइ लाग्छन्. त्यसकारण सत्य बोल्न नपाइने यो हिटवरी जुन फरमान छ, जुन खालको तानाशाही तन्त्र छ, आइएम द स्टेट भन्ने लुईको फुई पतन भएको इतिहास उनीहरूले पढेका छैनन्. बिचरा उनले त एउटा किताब पनि राम्रोसँग पढेका छैनन्. त्यसकारण अब कस्तोसम्म उनी छन् भने, एउटा इन्जिनियर, केमिकल इन्जिनियरिङ गर्नेलाई गएर, अब आफ्नो विषय पनि होइन, केही पनि होइन, विषय बिचरा एउटा एसएलसी लेभलको मान्छे गएर यो गर्नुहोस् र ऊ गर्नुहोस् भन्छन्, आइन्स्टाइनभन्दा खुङ्खार भन्छन. अनि त्यसपछि अर्को कुरो पनि तपाईँलाई थाहा छ, मेडिकल साइन्सको स्टुडेन्ट एमबिबिएस एमडीलाई पनि पाठ सिकाउन खोज्छन् उनी. त्यसो त आज बिहानै फोनमा उहाँले प्रहरी, अब त्यहाँको जिल्ला प्रहरी कार्यालयमा सायद कसलाई फोन गरेर, म ज्ञानेन्द्र साई तपाईँले चिन्नु भएको छैन, मलाई 45 मिनटसम्म होल्ड गराउने भनेर नि बोल्नु भएको छ नि. त्यो त उहाँको अब होला नि, पर्सनालिटी होला नि. उहाँ एउटा सर्वसाधारण मान्छे हो, कमनर हो, पिपुल हो, र उहाँ त आज जनताको हिरो भन्छ नि त. को जनता, कुन प्रबुद्ध बौद्धिक मान्छे, उहाँलाई फलो गर्नेहरू, फलोअरहरू. मैले तपाईँलाई अहिले भनिनँ, 12 वर्ष रामायण पढाए, सीताकोषको जोई भन्दा हनुमानको नभन्नुहोस् न. मैले तपाईँलाई भने कुन ग्रेजुएट उहाँको फलोअर छ, कुन मास्टर डिग्री होल्डर छ, कुन चाहिँ शिक्षित मान्छे, कुन चाहिँ राम्रो पत्रकार, कुन चाहिँ हेलिकप्टर किनिदिन्छु भन्ने मान्छे. हेलिकप्टर कालो धनवाला छैन नि, हेलिकप्टरवाला शक्ति बस्नेतले सरी शक्ति साईले पर्यावरण हेलिकप्टर किनिदिन सक्छु भने होइन. हिजोसम्म जो मानिस दुई साग खानको लागि धौधौ थियो, त्यो मान्छे आज ठुला ठुला बिजनेस होल्ड गरेको, ऱ्याकेट चलाएको मान्छे जस्तो कुरा गर्छन्. त्यसकारण म यो कुरामा भरोसा गर्दिनँ. कसको हैसियत के हो, कुन्ड कुन्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो हामीले देखिसकेका छौँ. त्यस कारणले गर्दाखेरि जबसम्म तपाईँलाई समाजका लब्ध नीति निर्माता इमान्दार मान्छेले तारिफ गर्दैनन्, तबसम्म लाखौँ खल्ली बल्लीले, हजारौँ खल्ली बल्लीले तपाईँलाई तारिफ गरे पनि कुनै टप लेभलको मान्छेले रिकग्नाइज नगरेसम्म तपाईँको सोसियल रेपुटेसन हुँदैन. त्यो आफ्नो ठाउँ, उहाँ कुनै जनप्रतिनिधि पनि होइन, वडा सदस्य पनि होइन, वडाध्यक्ष पनि होइन, ग्रेजुएट पनि होइन, पढ लेखेको मान्छे पनि होइन, लेखक पनि होइन, एउटा आर्टिकल लेख्नु भएको छैन, कुनै त्यस्तो भेटरान पर्सनालिटी होइन. अनि उहाँलाई चिन्नै पर्ने आवश्यकता के छ? यो देशको प्रधानमन्त्रीलाई चिन्न अस्वीकार गर्न सक्छ नागरिकले, त्यो उसको अधिकार हो. प्रधानमन्त्री कार्यालय अगाडि गएर फोटो खिचाउनु भएको छ उहाँले. फोटो त बाबा लक्ष्मण सिंह खड्काले पनि राष्ट्रपति भवन अगाडि खिचाएका छन्. मैले अघि शक्ति बस्नेतको नाम लिएँ, शक्ति बस्नेतसँगै पनि उहाँले फोटो खिचाउनु भएको छ. तपाईँ यो ढङ्गको, यो आर्थर कानन डालको शर्लक होम्सको एउटा रहस्यमय पात्रले जसरी मसँग प्रश्न नगर्नुहोस्, तपाईँ जेम्स बोन्डको सिनेमाको कुनै त्यो खालको मिस्टेरियस परिस्थिति सृजना गर्ने पात्र पनि होइन. तपाईँ आफ्नो भूमिकामा आउनुहोस्, यो इन्टरभ्यू खत्तम गर्नुहोस्. त्यसो भए हिजोको कुरा, हिजोको जुन आक्रमण थियो त्यो आक्रमण होइन, त्यो झडप मात्रै हो. होइन, झडप हो, र जसको ब्लड बगेको छ, जसको रगत आएको छ, उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्. आक्रमणमा संलग्न मान्छेलाई पक्राउ गरिएको छ. मैले सुनेको छु कि ती गरिब मजदुरहरूले फेरि उहाँप्रति भएको एट्याक, उहाँको रगत त कसैले देखेन नि, उहाँहरूमाथि भएको एट्याक. सुन न, पक्राउ पर्नेहरूले पनि नराम्रोसँग पिटाइ खाएका रहेछन्. उहाँहरूको भिडियो त्यहाँ खिच्दै गर्दाखेरि कसैको त फेसै ड्यामेज हुने गरी पनि खिचेको रहेछ. त्यो चाहिँ पोइन्टबाट आएन है समाचारहरू, एकदम ऊ छ नि. होइन, एउटा कुरा के छ भने, बिचरा गरिब निमुखा होचा अर्गेलाहरूको पक्षमा बोलिदिनेको हामी हो, हामी बोल्छौँ. मजदुरको पक्षमा, किसानको पक्षमा, गरिबको पक्षमा, भुइँ मान्छेको पक्षमा हामी जतिसुकै जोखिम बोलेर बोल्छौँ. के तपाईँ केटी बेचुवा हो? तपाईँ देशघाती हो? तपाईँ क्रिस्चियन हो? तपाईँलाई त्यस्तो गाली गलज गर्दा किञ्चित चित्त दुखेन? इख नभएको मान्छे र बिख नभएको सर्प हुँदैन भनिन्छ. यो होला सर, याद गर्नु होला, तपाईँको हुर्मत लिनेहरूले कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जान त भएन नि. यस, त्यो त ठिकै हो, तर तपाईँको इज्जतमाथि दोहोलो काट्ने यति कृतज्ञ जसले एउटा
प्रेसर कुकर बेच्ने मान्छेलाई अभियन्ता बनाइदियो, त्यो माथि शिरमा चढेर गिर खेल्नेहरूले भोलि योगदान गर्नेहरूलाई के गर्छन्, दरकिनार गर्छन्, कतिसम्म अपमान र बेइज्जत गर्छन्, कतिसम्म शोषण गर्छन् भन्ने कुरोको हिसाब छैन। यी मान्छेहरूलाई त सानो जिम्मेवारी दियो भने बुलडोजरले पेल्छन् सर छातीमा। हस् पुण्यजी, धन्यवाद दिन चाहन्छु यहाँलाई। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इतिहासमा दुर्लभ मौकाहरू आउँछन्, कुनै पनि फडा उठाएर आएको गोमन साँपलाई वा क्या राम्रो नाग भनेर तारिफ नगर्नुहोस्। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। म कमसेकम दूरदर्शी मान्छे हुँ भन्ने कुरो तपाईँले उहिलेको एभिन्युजको इन्टरभ्यू 64-65 सालको एभिन्युजको इन्टरभ्यूमा मैले त्यतिखेर जे भनेको थियो त्यो अहिले छरङ्गै देखिएको हुनाले तपाईँहरूले पनि भन्नुभएको छ। म डाक्टर सुरेन्द्र केसी, हामी जस्ता मानिसहरूले बोलेको कुरामा दम हुन्छ, त्यसमा तथ्य हुन्छ, तथ्याङ्क हुन्छ, त्यसलाई हतपत खण्डन गर्न सकिँदैन। र ती बिचरा भड्किएको प्रेत आत्मा जस्तो भएको भाइलाई म भन्छु, करिश्मा मानन्दरले पनि बुढेसकालमा एसएलसी जोइन गरेर स्कुल जोइन गरेर एसएलसी दिनुभयो। तपाईँ पढाइ बिग्रिएकोमा चिन्तित हुनुहुन्छ, तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, डिप्रेसन छ, अनि यही मेसोमा तपाईँ रफू चक्करवाला भएर अनेक ओली नाटक गर्दै हिँड्नुभन्दा सही काम गर्नुहोस्, दिगौ काम गर्नुहोस्, टिकाउ काम गर्नुहोस्। आजभन्दा अबको 5-10 वर्षपछि म पनि कुनै समय सोसियल मिडियामा आएको थिएँ भन्दा ए हो र भन्ने दिन नआओस् तपाईँलाई। ज्ञानबहादुर साई भाइ, ज्ञानेन्द्र साई भाइ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, मैले आज तित्रको मुखै बहिनी भने जस्तो अलोकप्रिय सत्य बोलेको छु, तपाईँको हित चाहन्छु, भलो चाहन्छु। पिएनपी मिडिया पनि तपाईँ सुध्रिएर सचिएर आउनुपर्छ भन्ने मान्यता राख्छ, मेरो पनि त्यही हो। धन्यवाद।